सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आजको दिनसम्म नेपाली समाजलाई सही सूचना, समाचार र स्वस्थ मनोरञ्जन प्रदान गर्दै आएको छ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने, नयाँ नेपालको नयाँ संविधान निर्माण गर्ने, 2072 को महाभूकम्पदेखि कोरोना भाइरसको सङ्क्रमण रोकथाम, सतर्कता र सजगताको सन्देश र सूचना प्रवाह गर्ने जस्ता कार्यमा रेडियो नेपालले पुर्याएको योगदानलाई बिर्सिन सकिँदैन। रेडियो नेपाल विभिन्न राष्ट्रिय दायित्व निर्वाह गर्दै विश्वसनीय समाचार, प्रभावकारी कार्यक्रम एवं समय सापेक्ष गीत सङ्गीत मार्फत श्रोताहरूसँग सहकार्यसहित अगाडि बढ्दै आएको छ। प्रजातन्त्रको उदयसँगै 2007 सालमा स्थापित रेडियो नेपालसँग प्रजातान्त्रिक आन्दोलनको ओज र सुगन्ध मिसिएको छ। 2007 साल चैत्र 20 गते काठमाडौँबाट आफ्नो औपचारिक यात्रा सुरु गर्न अघि नै पूर्वी नेपाल र विशेष गरी विराटनगरमा गुन्जिएको त्यो अनौपचारिक स्वर रेडियो नेपालको जग हो। यतिखेर म रेडियो नेपालका संस्थापक श्रद्धेय तारिणी प्रसाद कोइराला र उहाँका सहकर्मीहरूलाई ससम्मान स्मरण गर्न चाहन्छु। क्रान्तिको जगबाट उठेको यो संस्था आज नेपाली प्रसारणको मूल स्वर भएको छ र यसले विभिन्न आरोह अवरोह पार गर्दै लोकतान्त्रिक गणतन्त्रको भागको रूपमा देश र जनताको सर्वोपरि हितमा दत्तचित्त भएर आफ्नो कार्य सम्पादन गर्दै आएको छ। राष्ट्र हितका लागि परेका नेपाली जनताको राष्ट्रिय प्रसारण संस्था हो रेडियो नेपाल। राष्ट्रिय जीवनसँग जोडिएका अहम सवालमा रेडियो नेपालको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनेदेखि को भूकम्पदेखि कोभिडको सङ्क्रमण रोकथाम, सतर्कता र सजगताको सन्देश, सूचना प्रवाह गर्नसम्म तथा जनताका आशा र अपेक्षालाई सकारात्मक र सरकारका महत्त्वपूर्ण निर्णयलाई जनता समक्ष पुर्याउन यसले निर्वाह गरेको भूमिका निकै उच्च छ। रेडियो नेपालको योगदानलाई बिर्सिन सकिन्न। यसका अतिरिक्त राष्ट्रिय कला, साहित्य, सङ्गीत र संस्कृतिको संरक्षण सम्वर्धन गर्न राष्ट्रिय जीवनका सबै प्रकारका दायित्व निर्वाह गर्ने क्रममा रेडियो नेपालमा रहेका पुराना गीत, सङ्गीत तथा श्रव्य सामग्रीहरूको कालान्तरसम्म संरक्षण हुने गरी प्रचलित आधुनिक प्रविधि मार्फत ती सामग्रीहरूको विश्व बजारीकरण गर्दै आय आर्जन गर्नका निमित्त रेडियो नेपालले आवश्यक व्यवस्था गर्नुपर्नेछ। 21 भाषामा समाचार, 20 भाषामा कार्यक्रम एवं समय सापेक्ष गीत सङ्गीतसहित नागरिकको घर दैलोमा गुन्जने रेडियो नेपाल सरकारवालाहरू सबै पक्षसँग हातमालो गर्दै अगाडि बढ्दै आएको छ। हिमाल, पहाड र तराईलाई जोड्दै बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देशको मूल्यलाई आत्मसात गर्दै अघि बढेको छ। यो यात्रा अझ मजबुत, सशक्त र सार्थक हुनु जरुरी छ। 15औं योजनाको अन्त्यसम्ममा नेपाल सरकारले देशका सम्पूर्ण भूभागमा रेडियो प्रसारण पहुँच पुर्याउने नीति अनुरूप रेडियो नेपालले यसै वर्ष सुदूरपश्चिमको प्रदेश डोटी, उडीतोला र प्रदेश नम्बर 1 को सोलुखुम्बुको पत्ताले डाँडामा एफएम रिले स्टेसन स्थापना गरेसँगै देशभर 27 एफएम रिले स्टेसन र 5 मिडिया वेब स्टेसन अनि डिजिटल माध्यममा इन्टरनेट अनलाइन मार्फत समेत आफ्नो प्रसारण सेवा विस्तार गर्दै लगेको छ। अझै पनि देशको 100% भूभागमा रेडियो नेपाल सुनाउन रेडियो नेपालले थप प्रसारण सेवा विस्तार गर्ने कार्यमा लाग्नुपर्ने आवश्यकता छ। वर्तमान अवस्थाको प्रतिस्पर्धी युगमा रेडियो नेपालले समय सुहाउँदो नवीनतम प्रविधिहरूको उपयोग गर्दै अझ निष्पक्ष, तथ्यपूर्ण, विश्वसनीय र भरपर्दो समाचार सूचना प्रवाह गर्नुपर्दछ। राष्ट्रिय दायित्व बोध गर्दै, देशको बहुलतालाई सम्मान गर्दै र सुदूर
गाउँ र बस्तीका समस्या र सम्भावनालाई सम्बोधन गर्न जरुरी छ। राष्ट्रिय प्रसारण संस्था र नेपाली माटोको आवाज हुनुको मूल मूल्य अझै माथि उठाउनु छ। बदलिदो समय, प्रतिस्पर्धा र यसले निर्वाह गरेको राष्ट्रिय दायित्व समेतलाई हेरेर यसको आन्तरिक जीवनलाई अझ बलियो बनाउनु छ। यसले भोग्दै आएको प्रविधिको रूपान्तरण र आर्थिक समस्याको विषयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय जानकार छ। प्रविधिको विकास, रूपान्तरण र मल्टिमिडियाको युगको आवश्यकता अनुरूप यसलाई अझै धेरै ढङ्गले परिमार्जन गर्न जरुरी छ। यसका लागि हर तरहले सघाउन र राष्ट्रको यस धरोहरलाई नयाँ उचाइमा लैजान मन्त्रालय तयार छ। यसको सफलताको निमित्त रेडियो नेपालका सबै सञ्चारकर्मी, प्राविधिक र अन्य कर्मचारी तथा व्यवस्थापनको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यी सबै कार्यका लागि सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु। रेडियो नेपालले विगत वर्षहरूदेखि नै सार्वजनिक प्रसारण अनुरूप सामग्रीहरू प्रसार गर्दै आएको छ। आगामी दिनमा रेडियो नेपाललाई सार्वजनिक प्रसारण PASBमा रूपान्तरण गर्नका लागि कानुनी तथा संसदीय प्रक्रियाको एउटा निष्कर्ष निकाल्न बाँकी छ। यसले छिट्टै विकास पाउने विश्वास लिएको छु। आजसम्म साथ, सहयोग र सद्भावका लागि समस्त श्रोताहरूमा आभार व्यक्त गर्दछु। साथै महाभूकम्प 2072 तथा कोभिड-19 को त्रासको बेला 24 घण्टा निरन्तर प्रसारणमा खटिने ती सबै प्रसारक तथा प्राविधिकहरूलाई फेरि एकपटक धन्यवाद दिँदै आगामी दिनमा पनि प्राकृतिक प्रकोप र विपदको बेला रेडियो नेपालले विगतमा झैँ आफ्नो प्रसारणलाई सार्वजनिक हितका लागि प्रभावकारी रूपमा सञ्चालन गर्न सक्नेछ भन्ने विषयमा मलाई पूर्ण विश्वास छ। रेडियो नेपालले विभिन्न प्रविधिको उपयोग गर्दै मुलुकको सबै भूभागमा आफ्नो पहुँच विस्तार गर्न यथोचित प्रयास गरिरहेको छ। साथै राष्ट्रिय दायित्व बोध गरेर राष्ट्र र जनताको हितमा जिम्मेवार प्रसारण संस्थाको भूमिका निर्वाह गरी देशलाई सुसूचित गर्दै आएको छ। यो यात्रामा अझ निरन्तरता जारी रहनुपर्दछ। यसले हिमाल, पहाड र तराईलाई जोड्दै बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देशको मूल्यलाई अझ कसिलो बनाउनु छ। यसैमा रेडियो नेपालको मूल्य बढ्छ र दायित्व पुरा हुन्छ भन्ने मेरो विश्वास छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा उल्लेख्य योगदान गर्नुभएका वरिष्ठ गीतकार किरण खरेल र वरिष्ठ सङ्गीतकार दीपक जङ्गमलाई रेडियो नेपालले राष्ट्रिय स्रष्टा सम्मान अर्पण गर्न पाउँदा खुसी लागेको छ। उहाँहरू जस्तै विशिष्ट योगदान गर्नुहुने अरू स्रष्टाहरूलाई पनि यसरी नै सम्मान गर्दै जानुपर्दछ। यसै गरी दीर्घ सेवा पदक प्राप्त गर्ने कर्मचारी मध्येबाट उत्कृष्ट कर्मचारी हुन सफल हुनेहरू आज पुरस्कृत कलाकार, गीतकार तथा सङ्गीतकारहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पुरस्कृत कर्मचारीहरूले रेडियो नेपालको श्रीवृद्धिका लागि अझै बढी मेहनत गर्नुहुनेछ र पुरस्कृत कलाकारहरूले नेपाली गीत सङ्गीतको विकासमा नयाँ उचाइ प्राप्त गर्नुहुनेछ भन्ने मेरो विश्वास रहिआएको छ। यो प्रसारण कलाको मन्दिरो विगत वर्षहरूदेखि रेडियोमा कार्यरत कर्मचारी, प्राविधिक तथा पत्रकारहरू यसै क्षेत्रका अग्रणी व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सिप र कौशलले रेडियो नेपालको समग्र विकास र विस्तारमा थप योगदान पुग्ने आशा गरेको छु। रेडियो नेपालले श्रोताको चाहनाको सम्बोधन गर्दै आफ्ना कर्मचारीहरूको मनोबल वृद्धिमा समेत ध्यान दिएर नयाँ युगको नयाँ प्रसारण संस्थाको रूपमा यसको विकास गर्न जरुरी छ। यसलाई सार्वजनिक प्रसारण संस्थाको रूपमा लैजान कानुनी प्रक्रिया अघि बढिसकेको छ। आगामी दिनमा रेडियो नेपाललाई प्रभावकारी प्रसारणका लागि आवश्यक पर्ने सबै विषयमा सहयोग गर्न मन्त्रालय सदैव तपाईहरूको साथमा रहनेछ। यसलाई अझ समावेशी र राष्ट्रिय आवश्यकताको
वकालत गर्ने संस्थाहरूको रूपमा विकास गर्दै जानु छ, संस्थाको रूपमा विकास गर्दै जानु छ। यसतर्फ सबैको ध्यान जाने नै छ। अन्त्यमा रेडियो नेपालको 72औं वार्षिक उत्सवको अवसरमा श्रोतागण र सरकारवालाहरू सबैप्रति पुनः एकपटक शुभकामना व्यक्त गर्दै यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने पूर्व कर्मचारीहरू तथा सम्बद्ध सबैलाई धन्यवादसहित मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। तपाईको सूचनाको साथी दैनिकी.com